ओम शांति। माँ बाप दादा को नूरे रत्न ज्वाला स्वरूप आत्मा हूँ। परम धामबाट बाबाका शक्तिशाली किरणहरू सूक्ष्म लोक हुँदै म माथि बर्सिरहेको छ। म यी किरणहरूलाई स्वयंमा आत्मसात गरिरहेको छु। बाप दादाबाट निस्किएका तीव्र किरणहरू मेरो भ्रुकुटीमा आएर समाहित भइरहेका छन्। र मबाट निस्किएर टाढा टाढासम्म फैलिरहेका छन्। म आत्मा बाप दादाले दिएको जिम्मेवारी पूर्ण गर्नका लागि ज्वाला रूप धारण गर्दछु। म स्वयंलाई ज्ञान अग्नि र योग अग्निमा प्रज्वलित ज्वाला स्वरूप अवस्थाको अनुभव गरिरहेको छु। म बाप दादाबाट प्राप्त किरणहरूलाई आफ्नो भ्रुकुटीबाट ज्वालामुखी रूपमा परिवर्तित गरिरहेको छु। मेरो भ्रुकुटीबाट निस्किएका अथाह प्रकाशपुञ्ज समस्त वायुमण्डलमा भूमण्डलमा फैलिरहेको छ। म ज्वाला स्वरूप आत्मा बाप दादाबाट प्राप्त ज्वालामुखी समान शक्तिलाई
आफ्नो भ्रिकुटीबाट माथि अन्तरिक्षतर्फ प्रवाहित गरिरहेको छु। मबाट निस्किएका शक्तिहरू लाभा समान अग्नि रूप धारण गरेर समस्त अन्तरिक्षमा फैलिरहेका छन्। बाप दादाबाट प्राप्त शक्तिहरूद्वारा म आत्माको तमोगुणी संस्कार सलेर भस्म भइरहेको छ। म आत्मा बोझ मुक्त भइरहेको छु। म आत्मा सच्चा शून्य बन्दै गइरहेको छु। म भित्र सतयुगी संस्कार इमर्स भइरहेको छ। म आत्मा एकदम हल्का पूर्णतया पाप मुक्त संपूर्ण पवित्रताको अनुभूति गरिरहेको छु। मेरा सबै बन्धन काटिँदै गइरहेको छ। र म आत्मा बन्धन मुक्त हुँदै गइरहेको छु। मेरा सबै शक्तिहरूको विकास भइरहेको छ। म आत्मा सत्ययुग आदि स्वरूपको संस्कार एवं शक्तिबाट भरिपूर्ण हुँदै गइरहेको छु। बिस्तारै बिस्तारै म पनि मास्टर सर्वशक्तिवान बन्दै गइरहेको छु। मबाट निस्किएका अनन्त शक्तिहरूका किरणहरू ज्वालामुखीको रूपमा सम्पूर्ण अन्तरिक्षतर्फ बहिरहेको छ।
ज्वालामुखीबाट प्रवाहित लाभा समान मेरा शक्तिहरू मबाट निस्कँदै सम्पूर्ण अन्तरिक्षमा छाइरहेका छन्। सम्पूर्ण मानवताले मबाट निस्किएका यी शक्तिहरूको अनुभूति गरिरहेको छ। यसबाट सर्व प्राणीहरूको दुःख समाप्त भइरहेको छ। भय, तनाव, अनिन्द्रा र उदासीबाट पीडित जीवात्माहरूले अब पुनः शान्ति र सुखको अनुभूति गरिरहेका छन्। प्रकृति पनि ज्वाला स्वरूप किरणहरूलाई प्राप्त गरेर शान्त भएको छ। मानवता प्रति उसको क्रोध समाप्त भएको छ। स्वर्णिम संसार समान अब प्रकृतिमा मानवता प्रति पुनः ममताको भाव जागृत भएको छ। प्रकृति आफ्नो खराब संस्कारबाट मुक्त भएको छ। प्रकृतिमा पुनः मानवता प्रति सेवा भाव जागृत भएको छ। सम्पूर्ण मानवता यी ज्वाला स्वरूप किरणहरूलाई प्राप्त गरेर आनन्दित भएका छन्। बाप दादाबाट प्राप्त यी अनन्त शक्तिहरू मेरो माध्यम हुँदै सम्पूर्ण विश्वमा फैलिरहेका छन्। म अति शक्तिशाली
पवित्रता को गंगा हूँ। श्वेत प्रकाश को एक विशाल झरना, सूक्ष्म लोक हुँदै मेरो शिरमा झरिरहेको छ। यस्तो लाग्छ मानौ आज स्वयं गंगा मेरो शिरबाट हुँदै धरतीमा अवतरित हुनुभएको छ। म त्यस गंगालाई स्वयंमा समाहित गरेर सम्पूर्ण पृथ्वीमा प्रवाहित गरिरहेको छु। म अनेक प्रकारका शाखाहरू रूपी विस्तारित वृक्षको बीचमा समाहित भएर लगनको अग्निबाट विकर्मलाई समूल भस्म गर्ने मास्टर बीज रूप आत्मा हूँ। म बिन्दु आत्मा आफ्नो सच्चा अविनाशी बिन्दु पिताबाट परमधाममा बुद्धिको तारद्वारा कनेक्सन जोडिरहेको छु। मेरो आह्वान गर्ने बित्तिकै मेरो शिव पिताबाट करोडौंको संख्यामा ज्वाला स्वरूप किरणहरू निस्किएर म आत्मामाथि परिरहेको छन्। अनुभव भइरहेको छ। म माथि आइरहेका ती ज्वाला रूप किरणहरूको शक्तिशाली अनुभव भइरहेको छ। यी किरणहरू पर्ने बित्तिकै म आत्माको 63 जन्मका सम्पूर्ण विकर्म रूपी फोहोर भस्म भइरहेको छ। र म आत्मा आफ्नो हराएको चमक पुनः प्राप्त गरेर अति सुन्दर
परम पवित्र अत्यंत शक्तिशाली बनी रहेको छु। आफ्नो अनादि बिन्दु स्वरूपको अनुभव गरिरहेको छु। अब शिव बाबाबाट आएको ज्वाला स्वरूप किरणहरू म आत्माबाट हुँदै मेरो ज्वालामुखी पर्वत रूपी शरीरभित्र प्रविष्ट भइरहेको छ र त्यहाँ भित्र एक अग्नि प्रज्वलित हुँदैछ। यस प्रज्वलित अग्निबाट भित्रका सबै फोहोर मैला सलेर खरानी भएको छ र शरीरका कर्मेन्द्रियहरू पनि आफ्नो आसुरी संस्कारहरू रूपी फोहोर भस्म हुनाले पवित्र भई शान्त र शीतल बनेका छन्। प्रकृतिको 5 तत्वबाट बनेको यो शरीर र यसका कर्मेन्द्रियहरू अब बिल्कुलै स्वच्छ, शान्त र शीतल बनेका छन्। र यो शरीर लाइटको रूपमा परिवर्तित भएको छ। म आफ्नो यस परम पवित्र डबल लाइट फरिश्ता स्वरूपको अनुभूति गरिरहेको छु। विस्फोटित ज्वालामुखी पर्वतबाट निस्किएको लाभा समान अब यस शरीरबाट असंख्य किरणहरू बाहिर निस्किएर दसै दिशातर्फ बहिरहेका छन् र समस्त भूमण्डलमाथि फैलिरहेका छन्। जहाँ पनि यो लाभा बगेर गइरहेको छ त्यहाँ वरिपरिको अपवित्र वातावरण र वायुमण्डल यस लाभाग्निको स्पर्श पाउने बित्तिकै जलेर भस्म भइरहेका छन्।
र समस्त भूमण्डल शुद्ध, स्वच्छ र निर्मल बन्दै गइरहेको छ। अपवित्र मनुष्य आत्माहरूले पनि आफ्नो वास्तविक कञ्चन स्वरूपलाई प्राप्त गरिरहेका छन्। लाभाको रूपमा प्रवाहित भएको यो योगाग्नि अब बिस्तारै बिस्तारै शान्त भइरहेको छ, जसबाट समस्त भूमण्डल शुद्ध, स्वच्छ, पवित्र र निर्मल बनेको छ। मेरो सामुन्ने स्वर्गिक दैवी दुनियाँलाई स्वयं अगाडि इमर्स गरिरहेको छु। म हराइरहेको छु केही पल यही अनमोल अनुभवमा। ओम शान्ति शान्ति शान्ति।